कहानी सुरु हुन्छ एउटा हाई स्कुल जहाँ योजङ नामकी केटी टोलाउँदै हिँडिरहेकी हुन्छ। स्कुलको पहिलो दिन एउटा केटा एक्सपेन्सिभ बाइक स्पिडमा चलाइरहेको हुन्छ जसले गर्दा बाटोमा रहेको पाइप फुट्छ अनि योजङलाई लाग्छ। त्यस केटाको नाम चाहिँ जेङ हो जो चाहिँ यो मुभीको मेन क्यारेक्टर पनि हो। योजङ क्लासमा पहिलो दिन जाँदाखेरि चाहिँ मयो भन्ने केटीसँग चाहिँ उसको राम्रो दोस्ती हुन्छ। केही दिन बित्छ अनि एउटा केटीले चाहिँ रिजल्टको पेपर बाँड्दै बाँड्दै आइरहेकी हुन्छन्। सधैँ जस्तो चाहिँ जेङ क्लासको टपर हुन्छ तर योजङको चाहिँ जस पास मात्र आउँछ। त्यो देखेर साइडको केटाले चाहिँ उसलाई जिस्काउन थाल्छ। तिमी त राम्रै पढ्ने जस्तो लाग्थ्यो मलाई तर तिमी त हामी जस्तै गोबर रहेछौ। हो यो सुनेपछि चाहिँ योजङलाई अलि नराम्रो चाहिँ लाग्छ। पछाडि बसेको जेङले भन्छ यदि तिमीलाई चाहिन्छ भने मेरो नोट लिएर पढ्न सक्छौ तर योजङले चाहिँ चाहिँदैन भन्छन्। योजङ बाहिर जाने बेलामा जेङले चाहिँ उसको हातबाट बुक तानेर मजाक गर्न थाल्छ। जति माग्दा पनि नदिएपछि एक थप्पड हान्दिन्छन्। पछि क्लासमा जेङ माफी माग्दै त्यो नोट फिर्ता गर्न कोसिस गर्छ। आफ्नो खुट्टाले योजङको चेयरलाई हल्लाउन थाल्छ अनि योजङ जेङको खुट्टालाई नै किचिदिन्छन्। क्लास सकिएपछि जोयो योजङलाई धम्काउँदै भन्छ जेङको खुट्टामा तिमीले घाउ बनाइदिएको छौ त्यसैले यसको उपचारको खर्च तिमीले बेहोर्नुपर्छ। गरिब केटी पैसा त्यति नभए तापनि आफ्नो गल्ती भएकाले एटिएम कार्ड दिन्छन् तर हामीलाई पछि थाहा हुन्छ कि योजङसँग कुरा गर्नको लागि जेङले यस्तो नाटक गरेको रहेछ। त्यो एटिएम कार्डको पैसाले जोयोले क्यान्टिनमा बसेका सबै साथीहरूलाई पार्टी दिन्छ। त्यही बेलामा मयु आयो र जेङलाई भन्छन् तिमीले योजङको एटिएम कार्डमा भएको सबै पैसा उडाइदियौ। तिमीलाई थाहा छ उसले त्यो पैसा कमाउनको लागि कति मेहनत गरेको छ। ऊ तिमी जस्तो धनी बाउको छोरी होइन। उसलाई पैसा कमाउनको लागि दिनरात मेहनत गर्नुपर्छ। यो सुनेपछि जेङलाई नराम्रो लाग्छ अनि सबै पैसा ब्याङ्कमा डिपोजिट गरिदिन्छ। योजङ स्कुलको छतमा दुखी भएर बसिरहेकी थिइन्। त्यहाँ जेङ आएर सोध्छ तिमीलाई के भयो फेरि किन यति निराश भएर बसिरहेछौ। योजङ भन्छन् मलाई मेरो फ्यामिली कन्डिसन देखेर साह्रै दुःख लाग्छ। ड्याड पनि बिरामी हुनुहुन्छ मम पनि त्यति काम गर्न सक्नुहुन्न त्यसैले मेरो पढाइमा पनि त्यति ध्यान जाँदैन। जेङ भन्छ तिमी टेन्सन नलिऊ म तिमीलाई राम्रो मार्क्स ल्याउनको लागि सर्टकट ट्रिक सिकाइदिन्छु। त्यो कुरा योजङले पनि मान्छन्। अर्को दिन योजङ कलेज आउँदिनन्। त्यो देखेर जेङ दुखी हुन्छ। एक दिन त ठिकै थियो तीन चार दिनसम्म पनि कलेज नआएको देख्दाखेरि ऊ आतिन्छ। पाँच दिनको दिन योजङको साथीले योजङ होस्टेलमा आएको कुरा बताउँछिन्। जेङ उसलाई भेट्नको लागि त्यहाँ जान्छ। योजङ यति दिनसम्म कलेजमा नआउनुको कारण चाहिँ उसको ड्याडको डेथ भएको रहेछ। जेङ पनि उसलाई केही दिनसम्म यतिकै छोडिदिन्छ। योजङ कसैसँग बोल्न चाहँदैनथिन्। कलेज पनि सकिन्छ। कलेजको फेयरवेलमा चाहिँ योजङ र जेङको भेट हुन्छ। त्यहाँ जेङले चाहिँ मलाई तिमी धेरै नै मनपर्छ म तिमीसँग बिहे गर्न चाहन्छु भन्छ तर योजङ दोधारमा हुन्छन् किनभने जेङ एउटा करोडपतिको छोरो थियो। धनी केटाहरू दुई चार दिन मायाको नाटक देखाउने अनि त्यसपछि छोडिदिने गर्छन् भन्ने सोच चाहिँ योजङमा थियो त्यसैले उनी नचाही नचाही पनि त्यहाँबाट जान्छन्। योजङ एउटा लाइब्रेरीमा काम गर्न थाल्छन्। त्यहाँ जुवन नाम गरेको एउटा केटा चाहिँ उसलाई मन पराउँथ्यो। दुईजना सँगसँगै काम गर्ने भएर पनि होला यिनीहरूमा राम्रो बन्डिङ बनिसकेको थियो। जोङ मन्दिर जाँदै हुन्छ त्यही योजङ र जुवन पनि भेटिन्छन्। तिनीहरू पनि मन्दिर नै जाँदै थिए। जेङ भन्छ तिमीलाई मैले लास्ट टाइम फेयरवेलमा भेटेको थिएँ मलाई लाग्छ तिमीले त मलाई भुलिसक्यो होला। जुवानले जेनलाई योजन मेरो गर्लफ्रेन्ड हो भनेर भन्छ। यो सुनेपछि जेनलाई लाटो रिस उठ्छ तर योजनको अगाडि शान्त बस्छ। सबै मन्दिरमा जान्छन्। त्यहाँ एउटा कपी हुन्छ जसमा लेख्यो भने चाहिँ मनमा चिताएका कुराहरू चाहिँ पुरा हुन्छ भन्ने एउटा मान्यता हुन्छ। जोङले चाहिँ योजङलाई नदेखाइकन लेख्छ। त्यसपछि बाहिर दुईजना धेरै बेरसम्म कुराकानी गर्छन्। त्यो देखेर जोवनलाई एकदम रिस उठ्छ। जोनले भन्छ फेयरवेल पछि तिमीले मलाई किन छोडेर गएको म तिमीलाई माया गर्छु तर तिमीले भने नबोलिकन जान्छौ मलाई आज भनिदेऊ तिमी मलाई माया गर्छौ कि गर्दैनौ। तर योजङ केही नबोलिकन त्यहाँबाट जान्छन्। जब योजङ काम गरिरहेकी हुन्छन् अफिसमा उसको अङ्कल आएर उसको आमालाई क्यान्सर भएको कुरा सुनाउँछन्। त्यो देखेर योजन आत्तिन्छन्। अङ्कल भन्छन् आतिनु पर्दैन उनलाई नर्मल बनाउनका लागि एउटा साधारण अपरेसन गर्नुपर्छ तर त्यसका लागि धेरै नै पैसा लाग्ने गर्छ। योजङ पैसा जुटाउनका लागि आफ्ना साथीहरूलाई कल गर्छिन्। निराश भएर घर पुगेकी योजङलाई भेट्नका लागि जोङ रुम बाहिर कुरिरहेको हुन्छ। जोङ भन्छ तिमी किन यति धेरै दुखी छौ। योजङ त्यो कुरा गर्न चाहदिनन्। उनी कुरालाई घुमाएर अरूतिरै लान्छन् तर जेङलाई सबै कुरा थाहा भइसकेको हुन्छ। जेङ उपचार गर्नका लागि योजङलाई पैसा दिन्छ तर योजङ भन्छन् अब मलाई पैसा चाहिँदैन किनभने मैले पैसा खोजिसकेको छु। यति धेरै पैसा तिमीले कहाँबाट ल्यायो उनले भन्छन्
मेरो अफिसमा काम गर्ने साथीहरूसँग मैले मागेर ल्याएको पछि फिर्ता पनि दिनु छ। उसले पैसा त्यही लाइब्रेरीमा काम गर्ने जुवानसँग लिएको हुन्छ। त्यो सुनेपछि ज्यान रिसाउँदै भन्छ, तिमीले मलाई किन नचिनेको मान्छे जस्तो व्यवहार गर्छौ? मलाई आफ्नो किन मान्दैनौ? तिमी त्यो चोरबाट पैसा किन लिएको? त्यो सबै पैसा लिएर गएर जुवानको मुखमा फ्याँकिदिन्छ। अबदेखि कहिले योजनसँग हेटिस भने तेरो ढाड भाँचिदिन्छु। जेङ पहिलेदेखि ट्यालेन्ट हुन्छ, त्यसैले उसलाई चाहिँ बेजिङमा एउटा राम्रो जब मिल्छ। ऊ चाहिँ योजनसँग बेजिङ जाने प्लान बनाउँछ, तर योजनको एउटा पनि मेसेज आउँदैन। तिमी म बिना खुसी हुन सक्छौ भने म तिमीबाट टाढै बस्छु भनेर ऊ चाहिँ बेजिङ जान्छ। धेरै दिन जेङलाई नदेखेर योजनलाई पनि जेङको याद आउन थाल्छ। एक दिन योजनले मन्दिरमा पूजा गरिरहेको बेलामा उसलाई चाहिँ जेङले कपीमा लेखेको कुरा याद आउँछ। ऊ मन्दिरमा अब त्यो कपी खोज्न थाल्छिन्। अन्तत त्यो कपी भेटिन्छ। त्यो कपीमा चाहिँ योजङ भनेर लेखिएको थियो। त्यो देखेर योजङलाई बल्ल विश्वास हुन्छ कि जेङले चाहिँ मलाई साँचो माया गर्दो रहेछ भनेर। त्यसपछि येजिङ जेनलाई खोज्नको लागि बेजिङ जान्छिन्। त्यहाँ उसलाई जेन भेटिन्छ। त्यसपछि यो कथा सिद्धिन्छ। कस्तो लाग्यो त तपाईँलाई यो कहानी? कमेन्टमा भन्न नभुल्नु होला। अनि पछि च्यानललाई सब्सक्राइब पनि गरेर जानुहोला।